वर्षायाममा आइपर्ने वाणिज्य विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्दै प्रभावितताहरूलाई तत्काल खोज उद्धार उपचारदेखि लिएर अस्थायी बसोबाससम्मको विषय समावेश गरेर धनकुटामा विपद प्रतिकारी अभ्यास गरिएको छ। नेपाली सेनाको श्री भीम दलगढ सल्लेरी ब्यारे धनकुटाको आयोजनामा मनसुनको समयमा उत्पन्न हुन सक्ने बाढी पहिरो जस्ता विपदको समयमा फौज परिचालन पूर्व अभ्यास मनसुन तीन कार्यक्रम धनकुटामा सम्पन्न गरिएको हो। धनकुटाको भौगोलिक बनावटका कारण समेत वर्षायाममा पहिरो तथा बाढीको जोखिम बढी रहने हुन्छ। त्यसैलाई मध्यनजर गर्दै धनजनको क्षति न्यूनीकरणका लागि आवश्यक सतर्कता अपनाउँदै पूर्व तयारी साथै पूर्व अभ्यास विपद प्रति कार्य संयुक्त अभ्यास गरियो। तमोर नदीमा नेपाली सेना जिल्ला प्रहरी कार्यालय सशस्त्र प्रहरी बल 6 नम्बर छिन्ताङ गुल्म नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा धनकुटाको सहकार्यमा वाणिज्य विपद व्यवस्थापनमा जोड दिँदै कृत्रिम अभ्यास गरियो। कृत्रिम अभ्यासमा नदीमा फँसेका मानिसहरूलाई बाहिरबाटै डोरीले निकाल्ने, स्थानीय स्रोत साधन बोतल केराको थाम लगायतबाट बनाइएको साधनको प्रयोग गरी निकाल्नेदेखि लिएर प्रविधियुक्त जेटसम्मको सहायताले बाहिर निकाल्ने कार्यको अभ्यास गरियो। उद्धार गरिएका मानिसहरूलाई स्वास्थ्य उपचारको व्यवस्था, राहत वितरण, अस्थायी बसोबाससम्मको विपद प्रतिकार्य अभ्यासमा समावेश गरियो। बाढीको समयमा आपतकालीन अवस्थामा अपनाउनुपर्ने सतर्कतादेखि लिएर बाढी पीडितको खोज उद्धार र व्यवस्थापनसम्मको कार्य विपद प्रतिकार्य अभ्यासमा समावेश गरेर गरिएको नेपाली सेनाको भीमदलगढ सल्लेरी ब्यारेकका गणपति सुमन थापाले जानकारी गराए। बाढी पहिरोमा परेकाहरूलाई खोज उद्धारदेखि लिएर व्यवस्थापनसम्मको विषयवस्तु प्रतिकार्य अभ्यासमा समावेश गरिएको थियो। विपद प्रतिकार्य अभ्यास कार्यक्रममा नेपाली सेनाको भीमदलगढका गणपति सुमन थापा, जिल्ला प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक भोला वाग्ले, सशस्त्र प्रहरी बल सशस्त्र प्रहरी सहायक निरीक्षक मनोज श्रेष्ठ लगायतका स्थानीयवासी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो।